साथीहरु, म आज हजुरलाई युट्युबमा राखेको सर्ट भिडियो कसरी भाइरल गराउने अर्थात् सर्ट भिडियो चाहिँ कुन ढङ्गले चाहिँ अपलोड गर्ने भन्ने बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। सबैभन्दा पहिला तपाईले युट्युब खोल्नुहोस्। त्यसपछि क्रिएटको अप्सन छ, तल प्लस अप्सन, त्यो प्लस आइकनमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि क्रिएट अ सर्टमा गएर तपाईले चाहिँ सर्ट भिडियो अपलोड गर्नुभयो भने क्वालिटी घट्न सक्छ, क्वालिटी मेन्टेन हुँदैन। त्यही भएर तपाईले क्रिएट अ सर्टमा जानुभन्दा अपलोड अ भिडियो गर्नुहोस् र तपाईको सर्ट भिडियो भनेको चाहिँ 59 सेकेन्डसम्मको मात्रै भ्यालिड हुन्छ। 1 मिनेटभन्दा माथि भयो भने त्यसलाई सर्ट भिडियो भन्दैन युट्युबले। अब जस्ट अपलोड अ भिडियोमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि भिडियो कुनै आफूलाई मनपर्ने अथवा हजुरले कुन राख्न खोज्नु भएको छ भिडियो, त्यो भिडियो चाहिँ क्लिक गर्नुहोस्। मैले यो भिडियोलाई मैले अपलोड गर्न चाहन्छु। यो भिडियो आयो, यहाँ प्ले हुन्छ, तपाईको टाइम ड्युरेसन पनि देखाउँछ। त्यसपछि यसलाई जस्ट नेक्स्टमा क्लिक गर्नुहोस्। त्यसपछि फेरि नेक्स्टमा क्लिक गर्नुहोस्। एड डिटेल्स भनेर आउँछ। अहिले यहाँ तपाईले केही गर्नु पर्दैन। भिजिबिलिटीलाई अनलिस्टेड गर्नुहोस्। त्यसपछि सिलेक्ट अडियन्स गर्नुहोस्। त्यसपछि नो इट्स नट मेड फर किड्स भन्नेमा चाहिँ क्लिक गर्नुहोस्। माथि यसमा गर्नुभयो भने तपाईले यो चाहिँ एज रेस्ट्रिक्सन जस्तो हुन्छ, साना बच्चाहरूको लागि मात्र जान्छ। त्यही भएर नोमा क्लिक गर्नुहोस्। जस्ट ब्याक आउनुहोस्। त्यसपछि अहिले यहाँ केही क्याप्सन यताउति केही पनि नलेख्नुहोस्, डाइरेक्ट के गर्नुहोस्, अपलोड सर्ट भन्नेमा चाहिँ क्लिक गर्नुहोस्। अपलोडिङ टु योर भिडियोज भन्ने चाहिँ यहाँ क्लिक गरेर भिडियो अपलोड भएको देख्न सक्नुहुन्छ। प्रोसेसिङमा छ, थोरै समय लाग्छ प्रोसेस हुनको लागि। मेरो पनि पहिला मैले राम्रोसँग तरिका थाहा थिएन मलाई सर्ट भिडियो कसरी अपलोड गर्ने। भ्युजहरू भनेको 10, 15, 50, 100 यस्तै आउँथ्यो। अहिले हेर्न सक्नुहुन्छ मेरो अहिलेको मनमा 3.6 आएको छ, 2K, 2.4K, यसरी राम्रै भ्युजहरू आएको छ। देख्न सक्नुहुन्छ 2.7K, 1.1K, 2.9K देख्न सक्नुहुन्छ। रेडी टु वाच भनेको है तपाईको भिडियो चाहिँ अब कम्प्लिट भइसक्यो, अपलोड भइसक्यो। अब तपाईँ त्यसपछि डाइरेक्ट आफ्नो वाइटी स्टुडियोमा आउनुहोस्। जहाँनिर चाहिँ तपाईँको युट्युब च्यानल खोलिएको हुन्छ। तपाईँ वाइटी स्टुडियोमा आउने बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ यहाँ तल कन्टेन्टको आइकन छ। कन्टेन्टको आइकनमा जस्ट क्लिक गर्नुहोस्। त्यसपछि सर्ट्समा जानुहोस्। अघि हामीले सर्ट्स भिडियोलाई चाहिँ अपलोड गर्न खोजेको थियौँ। यो माथिको हेऱ्यो भने यो देख्न सक्नुहुन्छ अघिको हाम्रो भिडियो यो अनलिस्टेडमै छ यो अहिलेसम्म। अब जस्ट ब्याक गर्नुहोस्। त्यसपछि यहाँ 3वटा आइकन 3 डटमा क्लिक गर्नुहोस्। त्यसपछि एडिट भिडियोमा जानुहोस्। अब मुख्य काम भनेको चाहिँ हाम्रो अब हुन्छ, कसरी भ्युज बढी ल्याउने भन्ने कुरा चाहिँ अब हुन्छ। अब जस्तै यो मेरो झरना छ, मेरो भिडियोमा चाहिँ झरना छ, यो मुस्ताङ भन्ने बाटोको रुक्से झरना हो। अब तपाईँले टाइटल दिनु पऱ्यो। टाइटल दिँदाखेरि एकदम राम्रो टाइटल दिनुहोस्, जुन कि एकदम भाइरल होस् अथवा भाइरल शब्द होस्, हो त्यस्तो गरी दिनुपर्छ हजुरले। जस्तै मुस्ताङ नेपाल भनेर लेख्दा मुस्ताङ भनेको धेरै सर्च गर्ने वर्ड हो, है एडभेन्चरस वर्ड हो। त्यही भएर यो चाहिँ अलिकति बढी चर्चामा भएको कारणले गर्दाखेरि तपाईँले सिम्पली मुस्ताङ नेपाल भनेर यसलाई लेखिदिनुहोस्। एउटा यो भयो। तपाईले टाइटलमा चाहिँ धेरै शब्दहरू चाहिँ लेख्नुभयो भने चाहिँ कन्टेन्टले छुन्छ र तपाईको चाहिँ छिटो भाइरल हुने सम्भावना बढिरहन्छ। मुस्ताङ नेपाल मैले भिजिट नेपाल 2023 भनेर पनि लेखिदिन्छु। त्यसपछि नेचर भनेर पनि लेखिदिउँ है, नेचर। त्यसपछि अनि अरू तपाईँको भिडियोसँग चाहिँ रिलेटेड कुनै शब्द छ भने तपाईँले राख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले इमोजी पनि राखिदिनु भयो भने अलि एट्र्याक्सन बढी हुन्छ। त्यसै कारणले गर्दाखेरि इमोजी पनि राखिदिनु होला। यस्तै टाइपको इमोजी राखिदिनु भयो भने अलिकति एट्र्याक्सन बढ्छ। अब तपाईँले केही गर्नु पर्दैन। यो जुन तपाईँले टाइटल लेख्नु भएको छ त्यो टाइटल सबैलाई कपी गरेर त्यसपछि डिस्क्रिप्सनमा हुबहु यसैलाई पेस्ट गरिदिनुहोस् र ब्याक आउनुहोस्। त्यसपछि
अब जानुहोस् तपाईँ ट्याग सर्ट्स रिमिक्सिङ क्याटेगोरी भन्ने अप्सन छ नि सबैभन्दा तलपट्टि, त्यो अप्सनमा जानुहोस्, एड ट्याग्समा जानुहोस्। अब ट्याग भनेको कस्तो त भन्दा जुन जुन वर्डहरू तपाईँको भिडियोसँग रिलेटेड छ हो त्यो वर्डहरू चाहिँ यहाँ लगाउने हो, ताकि यसले चाहिँ धेरैजनाको चाहिँ युट्युब फिड्सहरूमा चाहिँ पुर्याउने काम गर्दछ। जस्तै हाम्रो के थियो, मुस्तान, मुस्तान एउटा वर्ड थियो, मुस्तान, भिजिट नेपाल, त्यस पछाडि तपाईँले आफ्नो युट्युब च्यानलको नाम पनि राख्न सक्नुहुन्छ। मैले सिम्पली राखिदिएँ यहाँ पिभी ब्लग। त्यस पछाडि अरू अफरोड भनेर लेख्न सक्नुहुन्छ, अफरोड, अफरोडको थियो। अनि त्यस पछाडि नेचर, सिम्पली नेचर भनेर लेख्न सक्नुहुन्छ। र अरू तपाईँको जति पनि रिलेटेड छन् भिडियोसँग रिलेटेड शब्दहरू तपाईँले सबै त्यहाँ के गर्नुपर्ने हुन्छ त, ट्याग दिनुपर्ने हुन्छ। त्यस पछाडि सिम्पली ब्याक आउनुहोस्। त्यस पछाडि जुन तपाईँको अनलिस्टेड भन्ने अप्सन थियो भिजिबिलिटी, त्यसमा जानुहोस्, त्यसलाई पब्लिक गर्नुहोस्। तपाईँले यहाँ सेड्युल पनि गर्न सक्नुहुन्छ। सेड्युलमा जानुभयो भने आजको डेट हो डिसेम्बर 17, ओके गर्नुहोस्। त्यस पछाडि अहिले मेरो करेन्टली 5:51 गएको छ साँझको। तपाईँले 6 बजेको लागि अथवा 7-8 लगभग तपाईँले भिडियो अपलोड भइसके पछाडि यसलाई सेड्युल गर्दाखेरि 2-3 घन्टा पछिको सेड्युल गर्नुभयो भने चाहिँ भ्युज बढी आउने चान्स हुन्छ। र तपाईँको युट्युबले चाहिँ तपाईँको भिडियो कुन क्याटेगोरीको के हो कस्तो भन्ने कुरा सबै चेक जाँच गर्छ। त्यसो हुँदाखेरि मैले यो भिडियोलाई 8 बजेको गराइदिन्छु, 8 PM गराइदिएँ। त्यस पछाडि यसलाई ओके गर्छु र ब्याक आएर के गर्छु, मैले यसलाई सेभ गरिदिन्छु। अब मेरो भिडियो भनेको 8 बजे लन्च हुन्छ र 8 बजे लन्च भइसके पछाडि अरूको फिडमा, अरूको युट्युब फिड्समा चाहिँ सर्ट फिड्समा चाहिँ जान सुरु हुन्छ। यसरी तपाईँले सर्ट भिडियोलाई भाइरल गराउन सक्नुहुन्छ। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यस्तै भिडियो जानकारीको भिडियोको लागि चाहिँ मलाई पनि सब्सक्राइब गरिदिनु होला, मेरो च्यानललाई सेयर गर्नुहोला र लाइक पनि गरिदिनु होला। धन्यवाद, थ्याङ्क यू।